नमस्कार, म योगाचार्य कमल पौड्याल। आज म तपाईहरुलाई 5 मिनेटमै एनर्जी लेभललाई बुस्ट गर्नको लागि, आफ्नो एनर्जीलाई बढाउनको लागि के कस्तो विधि गर्ने त तपाई अफिसमा जानुहुन्छ, टायर्ड हुनुहुन्छ, कुनै काम गरेर थाक्नुहुन्छ, शरीरभित्र चाहिँ एकदमै एनर्जी कम भएको महसुस गर्नुहुन्छ, त्यो बेलामा झट्से यो क्रिया गर्दिनुस्, तपाईभित्र चाहिँ एनर्जीको लेभल बढ्दै जान्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि काकी मुद्रा तपाईले सुन्नु भएको छ होला, योगलाई कतिको फलो गर्नुहुन्छ, योगलाई फलो गर्नुहुन्छ भने योगमा काकी मुद्रा रहेको छ। यो काकी मुद्राले तपाई भित्रको चाहिँ शक्तिको सञ्चारण गर्छ तपाईको शरीरमा र शक्तिलाई वृद्धि पनि गर्ने गर्दछ। त्यो काकी मुद्रा कसरी गर्ने, के गरी गर्ने त म तपाईहरुलाई भन्दै छु। ध्यान दिएर चाहिँ यो इन्स्ट्रक्सनलाई चाहिँ सबैले फलो गरौ। काकी मुद्राको लागि कमर सिधा शान्त, गहिरो श्वास लिँदै काकी मुद्राले श्वास लिने, फेरि गहिरो श्वास लिने काकी मुद्राबाट र ओम ध्वनिको उच्चारण गर्ने, पुनः एकपट्टि गर्छौँ हामी, गहिरो श्वास लिने र छोड्दिने। यो क्रियाले चाहिँ तपाईभित्र एनर्जी बढाउने काम गर्छ, शक्ति बढाउने काम गर्छ। र यो सँगसँगै तपाईले एकदमै टायर्ड हुनुहुन्छ भने चाहिँ कुर्सीमा बस्नु भएको छ अथवा कुनै पनि अवस्था, कुनै पनि पोजिसनमा हुनुहुन्छ, त्यो अवस्थामा रहेर तपाईले के गर्न सक्नुहुन्छ भने सूर्यवेदी प्राणायाम गर्न सक्नुहुन्छ। सूर्यवेदीमा यो प्रणव मुद्रा लगाउने, यसलाई हामी प्रणव मुद्रा भन्छौँ यसरी, र देब्रेपट्टिको नोस्टिललाई बन्द गरेर दाहिनेबाट श्वास लिने र दाहिनेबाटै छोड्दिने। यो दायाँबाटै लिने र दायाँबाटै छोड्ने प्रक्रियालाई सूर्यवेदी प्राणायाम भन्छ। सूर्यवेदी भनेको सूर्य नामैले तपाईलाई थाहा हुन्छ, सूर्य भनेको ऊर्जाको सबैभन्दा ठूलो स्रोत भनेको नै सूर्य हो। त्यसकारण सूर्यवेदी प्राणायामले तपाईँभित्र ऊर्जाको सञ्चरण गरिदिन्छ, शक्ति बढाउने काम गर्छ। र सँगसँगै तपाईँसँग छ भने, सुविधाले तपाईँसँग छ भने चाहिँ सानो गुडको टुक्रा, भेली पनि भन्छौँ हामीले, गुडको टुक्रालाई मुखमा लिएर जलसित ग्रहण गर्न सक्नुहुन्छ। यसले तपाईँभित्र एनर्जी बुस्ट गर्ने काम गर्छ, यसले शक्ति बढाउने गर्छ, किनकि गुलियो चिजले बढाउने गर्छ। गुलियो खानुभयो भने अलिकति शक्ति बढेर जान्छ। फेरि गुलियो भन्दैमा चिनीको प्रयोग चाहिँ नगर्नु होला, सक्खर यानि कि गुडको प्रयोग गर्नु होला। धन्यवाद।